नमस्ते साथीहरू, यो एवान स्पिच युट्युब च्यानल। आज हामी इन्स्टाग्रामले 2018 डिसेम्बर 19 लन्च गरेको एक लेटेस्ट फिचर इन्स्टाग्राम काउन्टडाउन स्टिकरको एक भिडियो क्लिप्समा प्रस्तुत हुँदैछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, सर्वप्रथम इन्स्टाग्राम एपलाई ओपन गर्नुहोस्। अब हामी इन्स्टाग्रामको होम पेजमा प्रवेश गरिसक्यौँ र माथि टपको लेफ्ट कर्नरमा तपाईँले क्यामेरा आइकन देखिरहनु भएको छ, त्यसलाई क्लिक गरेर ब्याकग्राउन्ड कलर चुज गरे फोटो खिच्नुहोस् र माथि टपमा रहेको स्टिकर आइकनलाई क्लिक गर्नुहोस्। हामी नयाँ इन्टरफेसमा प्रवेश गरिसक्यौँ। यहाँ थर्ड रोमा अथवा थर्ड लाइनमा एउटा काउन्टडाउन स्टिकरको फिचर तपाईँले देख्नुभएको छ, त्यसलाई क्लिक गर्नुहोस् र यहाँ मेरो पुरानो काउन्टडाउन स्टिकर सो भइराखेको छ र नयाँ बनाउनको लागि क्रिएट काउन्टडाउन भन्ने अप्सनलाई ट्याप गर्नुहोस् र कुनै एउटा काउन्टडाउनको नाम टाइप गर्नुपर्ने हुन्छ। बेसिकली कुनै इभेन्ट हुनेवाला छ या पार्टी या प्रोग्राम अर्गनाइज गर्दै हुनुहुन्छ भने त्यसैको नाम यहाँ टाइप गर्नुहोस्। ल हेर्नुहोस्, मैले यस काउन्टडाउन स्टिकरको नाम टाइप गरिसकेँ र यसलाई डेट अथवा टाइम सेट गर्न सकिन्छ। त्यसको लागि सेट इन डेट एन्ड टाइम भनेर यहाँ एक अप्सन छ, त्यसलाई क्लिक गर्नुहोस् र आफ्नो डेट र टाइम सेट गर्नुहोस्। मैले यहाँ डेट सेट गरिसकेको छु र टाइम सेट गर्नको लागि अल डेको राइट ह्यान्ड साइडमा एउटा अप्सन छ, त्यसलाई अफ गरिदिनु होला र टाइम सेट गर्नुहोस्। र यसरी टाइम पनि यहाँ सेट भइसकेको छ र आफ्नो काउन्टडाउन स्टिकरको कलर चेन्ज गर्न चाहनुहुन्छ भने माथि टपमा कलर प्यालेट छ, त्यसलाई टच गर्नुहोस्। ल हेर्नुहोस्, यसरी यसको कलर चेन्ज हुँदै जान्छ। यसरी तपाईँको इन्स्टाग्राम स्टोरीको काउन्टडाउन स्टिकर कम्प्लिटली रूपमा रेडी भइसकेको छ र यसलाई तपाईँले पोस्ट गर्नुभयो भने तपाईँका इन्स्टाग्राम फलोअरहरूलाई दुईवटा अप्सन प्राप्त हुन्छ, एउटा रिमाइन्ड मी र अर्को सेयर काउन्टडाउन। यदि तपाईँका फलोअरहरूले रिमाइन्ड मीलाई ट्याप गर्नुभयो भने तपाईँको इभेन्टको टाइम उसलाई नोटिफिकेसन मार्फत प्राप्त हुन्छ र सेयर काउन्टडाउनमा ट्याप गर्नुभयो भने उसको इन्स्टाग्राम प्रोफाइलमा सेयर हुन्छ। हवस् त साथीहरू, भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू वन्स अगेन फर वाचिङ।